अब बाँकी न्युजमा आज हामी केन्द्रित रहनेछौँ पुराना प्राकृतिक सम्पदाहरूको बारेमा चर्चा गर्नेछौँ र पुराना प्राकृतिक सम्पदाहरूको इतिहास काठमाडौँको प्राचीन सभ्यतासँग जोडिएको छ। अहिलेका पुस्ताले पुराना प्राकृतिक सम्पदाहरूको महत्त्व थाहा पाउने स्थितिमा नरहेको अवस्थामा भने हिजो मात्रै करिब 50 वर्ष अघिदेखि गायब बनाइएको काठमाडौँको मध्यभागबाट बग्ने टुकुचा खोला भेटिएसँगै केही हराएका प्राकृतिक सम्पदाहरू अझै पनि भेट्न सकिन्छ भन्ने एउटा आशा जगाएको छ र यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि स्टुडियोमा यतिखेर हुनुहुन्छ काठमाडौँ सभ्यताको पानी प्रणाली र सांस्कृतिक परम्पराको ज्ञाता भनौँ अर्थात् हिती प्रणाली इतिहास वर्तमान र भविष्यको नामक पुस्तकका लेखक पद्मा सुन्दर जोशी यतिखेर हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई प्राइम न्युजमा। धन्यवाद, नमस्कार। हजुर, अब प्रसङ्गतर्फ नै केन्द्रित हौँ। टुकुचा खोला भेटिएको छ, यो बारेमा यहाँ त यो जुन प्राकृतिक सम्पदासँग जोडिएको इतिहासको बारेमा ज्ञाता पनि हुनुहुन्छ, यहाँलाई थाहा थियो यो टुकुचा खोलाको बारेमा? होइन, टुकुचा भेटिएको त नभनौँ, टुकुचा त त्यहाँ थिँदै थियो, हिजो पनि थियो, आज पनि छ। त्यसलाई छोपिएको थियो, एउटा स्ट्रेच लगभग 400-500 मिटर जति छोपिएको थियो। त्यसलाई चाहिँ उत्खनन गर्ने अब उजागर गर्ने काम चाहिँ यो बिचमा भएको छ, राम्रो काम सुरु भएको छ। जस्तै टुकुचा जसलाई इच्छुमती पनि भनिन्छ, यसको इतिहास चाहिँ के छ? यो काठमाडौँ उपत्यकाको नदी प्रणालीलाई हेर्ने हो भने यसमा 6-7वटा ठुला नदीहरू छन्, बागमती विष्णुमती जस्ता। त्योदेखि बाहेक साना खोल्साहरू पनि छन् होइन। त्यसमध्येका टुकुचा एउटा पर्छ, टुकुचा, भचाखुसी, चकुन्चाखुसी यस्ता खालका। त्यो खुचा भनेर भनेको चाहिँ नेवार भाषामा त्यसको अर्थ चाहिँ खोल्सा भनेर भन्ने बुझ्न सकिन्छ, सानो खोलो खोल्सा। त्यस्तै गरिकन त्यस्तै यो टुकुचा एउटा त्यस्तै खोला हो। त्यो टुकुचाको खास गरिकन नेवार भाषामा त्यसको खास नाम चाहिँ तुखुचा हो। तु भनेको नेवार भाषामा उखु हो र खुचा भनेको खोल्सा भयो होइन। त्यसको माथि खास गरिकन टोखा क्षेत्र, त्यसको यो उत्तरी क्षेत्र चाहिँ पहिला काठमाडौँ उपत्यकामा यो उखुको उत्पादन हुने क्षेत्र हो। त्यस क्षेत्रबाट आएको खोल्सा भएको हुनाले त्यसलाई तुखुचा भनेको हुनुपर्छ भन्ने मानिसहरूको भनाइ छ। टुकुचा हो, त्यसलाई अब नेपालीमा भन्दा टुकुचा भनेर भन्न गइयो होइन। तुखुचा हो त्यसको नाम, तर त्यसलाई चाहिँ त्यसको औपचारिक नाम चाहिँ इच्छुमती भन्ने खोला हो। अहिले यो टुकुचा खोलालाई यसरी उत्खनन गरेर नै निकाल्नुपर्ने अवस्थामा चाहिँ कसले पुर्यायो र के कारणले गर्दाखेरि त्यतिखेरसम्म यहाँ त दिगो सहरी विकास योजनामा पनि कार्यरत हुनुहुन्छ, यसबारेमा यहाँहरूलाई केही ज्ञान थिएन? होइन, त्यो टुकुचा त एउटा उदाहरण मात्र हो। काठमाडौँ उपत्यकामा अव्यवस्थित बसोबास होइन, योजनाविहीन किसिमबाट जुन किसिमबाट यो सहरीकरण भएछ त्यसको चाहिँ अनिवार्य यो चाहिँ प्रडक्ट हो। यस्तो हुनु नै थियो, किनभने जुन बेला काठमाडौँ नगरमा काठमाडौँ उपत्यकामै भनौँ ठुल्ठुला सहरहरू थिए, काठमाडौँ, भक्तपुर, ललितपुर लगायत थुप्रै साना सहरहरू थिए। तिनीहरू एउटा योजनाबद्ध हिसाबले बनाइएको एउटा क्षेत्र जहाँ मान्छे बस्नुपर्छ भनेर बनाइएको थियो। त्यस पछाडि राणाकाल र अनि पछिल्लो काल 7 साल पछाडिको अवस्थामा हेर्ने हो भने बस्ती विस्तार हुँदाखेरि जथाभावी जताततै बस्न थाले। खास गरेर काठमाडौँको कुरा गर्ने हो भने यता यो उत्तरी क्षेत्रमा चाहिँ थुप्रै बस्तीहरू बस्यो। त्यसको पहिलो मार चाहिँ टुकुचा खोलाले चाहिँ त्यसको मार सामना गर्नु पर्यो, किनभने त्यो क्षेत्रमा तपाईँले हेर्नुभयो भने त्यहाँ वरिपरि महाराजगञ्जदेखि लिएर नक्साल क्षेत्रमा त्यहाँ सबै नयाँ बस्तीहरू बसे। नयाँ बस्तीले सबभन्दा पहिला ढल त्यो खोलामा छोडे, पछि त्यो खोलाले बिग्रँदै गयो अनि त्यसमाथि त्यसको सहरीकरणसँगै त्यो खोलालाई मास्ने र अनि कतिपय ठाउँहरूमा छोप्ने कामहरू पनि भयो। त्यसैले त्यस बेलामा यसको बारेमा यो टुकुचा खोला जस्ता अन्य संरचनाहरू पनि भेटिएला, बिस्तारै भेटिन सक्ने सम्भावनाहरू एउटा उजागर भएको छैन, एउटा आशा जागेको छ। अब यसरी यो टुकुचा खोला पहिला जसरी यो अव्यवस्थित बस्तीहरू बस्दै आयो, यस बारेमा यो खोलाहरूलाई यसहरूको विनाश गर्नु हुँदैन भन्ने विषयमा चाहिँ कसले चाहिँ जागरुक यसलाई चाहिँ अलि हुन्छ नि टेवा दिएको जस्तो लाग्छ? यसलाई व्यवस्थापन गर्नको लागि भन्नुभयो होइन। व्यवस्थापन गर्नको लागि हुन त हामीसँग नभएको होइन। तपाईँले 1969 मा
2028 सालतिर नै काठमाडौँ उपत्यकाको फिजिकल डेभलपमेन्ट प्लान भनेर कसरी सहरी बस्ती विकास गर्ने भन्ने योजनाहरू बनेको थियो। त्यसपछि लगभग प्रत्येक अल्टरनेट इयर 2 वर्षमा एउटा चाहिँ काठमाडौँ उपत्यकाको लागि एउटा क्षेत्र अथवा अर्को क्षेत्रको लागि योजनाहरू बन्दैछ। त्यसले योजना बनाउने प्रमुख कुरो भएन। प्रमुख कुरो चाहिँ के भयो भने त्यो योजनालाई कार्यान्वयन गर्नु पर्यो। त्यो कार्यान्वयन गर्ने काम जहाँ रह्यो त्यसले योजनाको हिसाबले त हामीले धेरै राम्रो काठमाडौँ उपत्यका बनाउन सक्थ्यौँ, तर अनफर्चुनेटली चाहिँ बनाएनौँ, किनभने हामीले योजनाहरूलाई कार्यान्वयन गरेन। अब त्यसैको उपज हो। त्यसैले प्रयास चाहिँ नभएको होइन, सुरु अगाडिदेखि नै योजनाबद्ध विकासको लागि। तर राजनैतिक रूपमा चाहे पञ्चायत कालमा भन्नुहोस् चाहे पञ्चायत काल पछाडि कहिले पनि काठमाडौँ उपत्यकालाई व्यवस्थित रूपमा विकास गर्नको लागि राजनैतिक इच्छाशक्ति चाहिँ कतै पनि देखाइएको छैन। तर सम्भव त रहेछ हैन? एकदमै सम्भव छ। सम्भव थियो, अझ राम्रोसँग सजिलोसँग पहिला हुन्थ्यो। अब अहिले चाहिँ निकै धेरै मूल्य चाहिँ तिर्नुपर्ने हुन्छ। अब यो जय नेपाल हल नजिक खनेर टुकुचा खोला भेटियो, यसलाई चाहिँ अब यो सँगसँगै अन्य कतिपय प्राकृतिक सम्पदाहरू पनि हराएको हुन सक्छन्। यो सँगसँगै केही अब नयाँ प्राकृतिक अन्य सम्पदाहरू पनि भेट्न सक्ने केही एउटा आशाको सुरुवात हो भनेर भन्न मिल्छ? अब टुकुचालाई भन्ने हो भने प्राकृतिक सम्पदाको हिसाबले, जल सम्पदाको हिसाबले हेर्ने हो भने यस्ता थुप्रै खोल्साहरू छन्। तपाईँलाई उदाहरणकै लागि भनौँ, तिलगङ्गा भनेर भन्यो भने हामी तिलगङ्गा आँखा अस्पताल भनेर बुझ्छौँ, जबकि त्यहाँ एउटा खोल्सा बग्थ्यो जसको नाम तिलगङ्गा हो। अब त्यो खोल्सा त्यहाँ छैन हैन। त्यहाँ चाहिँ यो त्रिमूर्ति भवन भनेर हामीले गजबसँग हाम्रा साहित्यकारहरूको नाममा बिल्डिङहरू बनायौँ। माथि एयरपोर्ट छेउदेखि बग्ने त्यहाँ खोल्सा थियो। अथवा बानेश्वर भनेर भन्यो, बानेश्वरको छेउमै त्यहाँ बानेश्वर त्यो क्याम्पस अथवा त्यो स्कुल रत्नराज्य स्कुल भएको छेउमै बाणगङ्गा भन्ने त्यो के भन्छ हिती थियो। त्यो हितीको छेउबाट एउटा खोल्सा बग्थ्यो जसलाई बाणगङ्गा भन्थ्यो। अहिले हामीले बाटो बनाएका छौँ। अब हेर्न के छ भने त्यसलाई कसरी फेरि पुनरुत्थान गर्ने होइन, असम्भव त होइन। त्यसको मूल्य हामीले कति चुकाउन सक्छौँ अथवा सक्दैनौँ भन्ने प्रश्न हो। त्यो चाहिँ बढी प्राविधिक भन्दा पनि राजनैतिक प्रश्न चाहिँ बढी हो। त्यो राजनैतिक इच्छाशक्ति छ कि छैन, र त्यो गर्नु र नगर्नु त्यसको मतलब त्यो सबै गर्नै पर्छ भन्ने पनि होइन होला। अहिलेको अवस्थामा राजनैतिक निर्णय गर्दाखेरि गर्नुपर्ने काम, प्रमुख काम के हो हैन, काठमाडौँ उपत्यकामा अथवा काठमाडौँ महानगरपालिकाको प्रमुख अहिले चाहिँ गरिहाल्नुपर्ने काममा चाहिँ लगानी गर्ने हो कि अलि टाढासम्मको विचार गर्ने हो कि के गर्ने भन्ने प्रश्न चाहिँ त्यो चाहिँ राजनैतिक प्रश्न हो। गर्न नसकिने भन्ने कुरो त भएन। भनेपछि यस्ता पुराना प्राकृतिक सम्पदाहरूलाई पहिलेकै रूपमा ल्याउनको लागि, पुरानै अवस्थामा ल्याउनको लागि राजनीति पनि हाबी हुन्छ यहाँको विचारमा? त्यही भएको कारणले गर्दाखेरि यस्ता संरचनाहरूको विनाश भइरहेको छ हैन? राजनीति हाबी हुन्छ होइन, राजनीति हाबी भयो पनि हुनुपर्छ पनि, तर के भने सही बाटोतिर गएन कि त्यो राजनीति। त्यसले चाहिँ संरक्षण गर्नुपर्ने, प्रकृतिको संरक्षण गर्नुपर्ने, बस्तीको संरक्षण गर्नुपर्ने, त्यसको उल्टो हैन, नदी मिच्नेलाई प्रोटेक्सन गरेको छ हैन। विभिन्न सरकारी नीति नियमले नै पनि त्यसलाई प्रोटेक्सन गरिदिएको छ। त्यो नदी मिच्ने कामहरूलाई चाहिँ प्रोटेक्सन गरिदिएको छ। ती कारणले गर्दाखेरि बिग्रेको हो। राजनीति त हुन्छ नै, तर राजनीति चाहिँ कुन दिशातिर जाने भन्ने प्रश्न चाहिँ हो। भनेपछि यता जुन हाबी हुनुपर्ने हो, तर त्यो पनि हाबी पनि सही ठाउँमा नभएको कारणले गर्दाखेरि यो अहिले सारा जनताले मूल्य चुकाउनु परिरहेको छ हैन। अब अहिलेको अवस्थामा आएर यी संरचनाहरू, पुराना प्राकृतिक सम्पदाहरूलाई जुन अन्य कामतिर लाग्नुपर्ने हो कि प्राकृतिक सम्पदाहरूलाई अब पहिलेकै अवस्थामा फर्काउनको लागि हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गर्नुभएको काम चाहिँ जुन सही हो या गलत हो, यहाँको विचारमा के लाग्छ? मेरो विचारमा गर्नुपर्ने काम यो सही नै काम हो हैन। यी के भन्छ नदी प्रणालीहरूलाई संरक्षण गर्न आवश्यक छ। अब एक ठाउँमा त्यो के भन्छ यो जय नेपाल हल मुनिबाट खोल्सा बगिरहेको थियो भन्ने हो त हामी सबैलाई थाहा छ। थाहा नभएको चाहिँ होइन। हिजो पनि दरबार क्षेत्रबाट पस्थ्यो, त्यहाँ अन्डरग्राउन्ड गरिदिएको छ, अनि त्यसपछि अर्को ठाउँबाट निस्किन्छ। नदी त बगिरहेकै हो हैन। त्यो नयाँ आविष्कार चाहिँ होइन त्यो अर्थमा। तर के हो भने अहिले गर्नुपर्ने कुरो यदि टुकुचालाई नै केन्द्रित भएर भन्ने हो भने मेरो विचारमा चाहिँ त्यसलाई समग्रमा बुझ्नुपर्छ, त्यसको जलाधारलाई बुझ्नुपर्छ, कहाँसम्म छ, त्यहाँबाट के भइरहेको छ। टुकुचा छोपिएको यहाँ मात्र होइन, त्योभन्दा माथि नै पनि छोपिएको छ। जस्तो चिनिया दूतावासभन्दा मास्तिर पनि छोपिएको छ। त्यसै गरेर त सामाखुसीमा पनि त्यस्तै गरिकन छोप्ने काम गरेर बाटो बनाउने काम भएको छ। यो विभिन्न ठाउँमा भएको छ। त्यसैले यसको समग्रता अध्ययन गरेर
त्यसलाई चाहिँ नर्मली हामी के गर्छौँ भने अपस्ट्रिमबाट सुधार गर्दै लिएर आउँछौँ कि डाउन स्ट्रिमबाट होइन, तलबाट माथि होइन, माथिबाट तल सुधार गर्दै लिएर जान्छौँ। र टुकुचाको कुरा गर्दाखेरि खालि त्यो मिचिएको जग्गा मिचिएको मात्र होइन, सबभन्दा ठुलो टुकुचाको प्रब्लम त त्यसमा बग्ने ढल हो होइन। मान्छेले सबै फोहोर त्यहाँ छोडेको छ, त्यो फोहोर पानीलाई टुकुचामा बगाउन दिने हो भने टुकुचा तपाईँले खोलेरै पनि धेरै ठुलो एचिभमेन्ट चाहिँ गेन गर्न सकिँदैन। त्यसैले त्यसको पानीलाई स्वच्छ कसरी बनाउने भन्ने चुनौती चाहिँ छ। भनेपछि यो 5 किलोमिटर लामो टुकुचा खोलाको अतिक्रमण भने धेरै ठाउँमा भएको छ होइन? एकदम भएको छ। तपाईँले त्यो टुकुचाको छेउछेउमा गएर हेर्न जानुहोस् होइन, कुन किसिमबाट भएको छ भन्ने कुरो एकदम दर्दनाक किसिमबाट भएको छ। खालि यो क्षेत्र मात्र होइन, योभन्दा अप स्ट्रिममा डाउन स्ट्रिममा सबैतिर हेर्नुभयो भने चाहिँ यसको अवस्था चाहिँ दयनीय नै छ। जस्तै यहाँले भन्नुभयो कि त्यो टुकुचा खोलामा चाहिँ ढलहरू मिसाइएको छ, त्यसले अब यो पुरा रूपमा खुला गर्दाखेरि चाहिँ त्यसले अलिकति राम्रो नतिजा नदिने हो कि पनि भनेर भन्नुभयो। यसलाई व्यवस्थित गरेर लान सक्ने सम्भावना छ कि छैन? होइन, सबभन्दा पहिला मैले त्यो भनिनँ कि त्यो टुकुचालाई खोल्दाखेरि नराम्रो हुन्छ भन्न खोजेको होइन। यसलाई वास्तवमा टुकुचालाई जीवन दिने हो भने त्यसको पानीको गुणस्तरलाई पनि सुधार गर्न आवश्यक छ भन्न खोजेको। सम्भव छ कि छैन? सम्भव छ, किन सम्भव छैन? यदि नदीमा कसैले आफ्नो दिशा पिसाब फाल्ने अधिकार राख्छ भने त यो सम्भव छैन। यो गर्नु हुँदैन भन्ने चाहिँ नियममा उभिएर काम गर्ने हो भने किन असम्भव हुनु? सम्भव छ र गर्नुपर्छ। अब यसरी अनियन्त्रित रूपमा सहरीकरण जुन रोक्न भइरहेका जुन विकृतिहरू भइरहेका छन्, पहिले भइसकेका छन्, यसलाई रोक्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? होइन, समग्रतामा अब यो नदी प्रणालीकै मात्रमा केन्द्रित भएर कुरा गर्ने हो भने काठमाडौँका नदी प्रणालीहरूको सबभन्दा पहिला चाहिँ कहाँ थिए, कहाँ छ भन्ने कुरोको अध्ययन गर्न जरुरी छ, एक होइन। दोस्रो कुरो त्यसको बहाव क्षेत्र हुनुपर्ने कति भन्ने अध्ययन आवश्यक छ होइन। हिजो मैले सुने कि त्यसको यो टुकुचाको दायाँ 4 मिटर बायाँ 4 मिटर लिने भन्ने खालका कुराहरू सुने। मेरो चाहिँ एउटा सामान्य जिज्ञासा चाहिँ के हो भने त्यो 4 मिटर कहाँबाट आएको हो? 6 मिटर चाहिने हो कि 2 मिटर चाहिने हो? त्यस सम्बन्धी अध्ययन हुन जरुरी छ। त्यसको लागि त्यो नदीको त्यो फ्लडको रिटर्न पिरियडको कुरा आउँछ होइन, कति वर्षको बाढीलाई चाहिँ हामीले कन्सिडर गर्छौँ, त्यस केही टेक्निकल कुराहरू छन्। ती कुराहरू अध्ययन गरेर त्यसको बहाव क्षेत्र कति हुनुपर्ने भनेर कायम गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले पहिलो काम मेरो विचारमा चाहिँ यदि नदी यो सम्पूर्ण काठमाडौँ उपत्यकाको अथवा महानगरपालिकाले भन्ने हो भने काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको नदीको व्यवस्थापन गर्ने हो भने ती नदीहरूको सबभन्दा पहिला त्यसको बहाव क्षेत्रहरूको अध्ययन गर्नु पर्यो। त्यो कहाँबाट बगिरहेको छ, त्यहाँ कहाँबाट ढल जोडिरहेको छ अथवा कत्रा साइजका ढल जोडिएका छन्, त्यसको अध्ययन गरेर त्यसको आधारमा गर्नुपर्ने हुन्छ। अनि यो सुरुवात गर्नको लागि ठिक छ, एउटा जिज्ञासा जगाउनलाई मानिसहरूलाई आत्मविश्वास दिनको लागि यो ठिकै काम होला। तर लङ टर्म चाहिँ सोच्न आवश्यक छ। त्यो लङ टर्म सोच्ने हो भने दीर्घकालिक रूपमा चाहिँ यसलाई दिगो बनाउने हो भने चाहिँ समग्र योजना नबनाइकन यो एडहक कामले चाहिँ यसलाई पूर्णता दिँदैन। आशा गरौँ उहाँहरूले जति पनि काम सुरु गर्नुभएको छ योजना बनाएर नै अगाडि बढ्नु भएको होला भन्ने आशा गर्न सकिन्छ। त्यसै गरी अब कतिपय यहाँलाई पुराना प्राकृतिक जुन सम्पदाहरूको बारेमा अझ धेरै ज्ञान भएको कारणले गर्दा मैले यहाँलाई सोध्न चाहेँ, यस्ता कतिपय सम्पदाहरू प्राकृतिक सम्पदाहरू चाहिँ अझै पनि यिनीहरूलाई उजागर गरेर ल्याउनुपर्छ, अगाडि ल्याउनुपर्छ, जुन मासिन दिनु हुँदैन भन्ने चाहिँ कुन छन् जस्तो लाग्छ यहाँले बुदागत रूपमा भन्नुपर्दा? अब बुदागत रूपमा भन्नुपर्दाखेरि 3-4वटा सामान्यतः प्राकृतिक सम्पदा भन्ने बित्तिकै हामीले जल प्रणालीको कुरा बुझ्छौँ, अर्को चाहिँ वन प्रणालीको कुरा बुझ्छौँ होला, वन जङ्गलहरू। जस्तो काठमाडौँ उपत्यकामा हेर्ने हो भने दुःखपूर्वक भन्नुपर्छ कि यहाँ त्यो ग्रिन प्याचेजहरू भनेर तपाईँले अहिले गुगल म्यापमा खोज्नुभयो भने 5वटा 6वटाबाट 7वटा भेट्टाउन गाह्रो हुन्छ होइन। पशुपतिको जङ्गल छ, अब पशुपतिको जङ्गल छ, त्यो पशुपतिको जङ्गलको बीच बाटोबाट चाहिँ बाटो खोल्ने, बीचबाट बाटो खोल्ने जस्ता कामहरू भएका छन्, त्यस्ता कामहरू रोकिनु पर्यो। त्यसै हेर्कन मेपीमा सानो एउटा प्याच छ, त्योभन्दा माथि अलिकति रानीबारीतिर अलिकति प्याच छ। त्यसै हेर्कन अरू क्षेत्र यस्ता साना साना जुन ग्रिन प्याचेजहरू छ, त्यो ग्रिन प्याचेजहरूलाई चाहिँ त्यो हरित क्षेत्रलाई संरक्षण गर्न एकदमै जरुरी छ। त्यो हरित क्षेत्रको संरक्षण गर्ने भनेको त्यसलाई प्राकृतिक रूपमा राख्ने भनेको, फेरि त्यहाँ गएर चाहिँ विभिन्न खालका मनोरञ्जनका यो अथवा त्योको नाममा त्यसमा चाहिँ निर्माण गर्ने कामहरू भएन होइन। यस्ता खालका कामहरू गर्न जरुरी छ ग्रिनको हिसाबले। त्यसै हेर्कन हाम्रो सांस्कृतिक हिसाबले हेर्ने हो भने हाम्रा जस्तो मठ मन्दिरहरू छन्, ती मठ मन्दिरका क्षेत्रहरूलाई संरक्षण गर्न त्यत्तिकै जरुरी छ।
अब अलिकति मैले प्रसङ्ग बदल्न चाहेँ, केन्द्रित त हुनेछौँ हामी यो प्राकृतिक सम्पदातर्फ नै, तर पनि म अलिकति हिती अर्थात् यो ढुङ्गे धारातर्फ केन्द्रित हुन चाहेँ। यो पछिल्लो समयमा जुन ढुङ्गे धाराहरूमा जुन तरिकाले पानी आउनुपर्ने थियो त्यो भने हामीले आइरहेको पाउँदैनौँ। ढुङ्गे धारा नाम मात्रका ढुङ्गे धाराहरू मात्र देखिरहेका छौँ। अलिकति ढुङ्गे धाराको अर्थात् हितीको इतिहास बताइदिनुहोस् न। अन्त यसको इतिहास हेर्ने हो भने यो सबभन्दा पहिला त हिती प्रणाली भनेको नेपालको एउटा गौरव गर्न लायक सम्पदा हो। यो आज विकास भएको होइन, हाम्रा पुर्खाले धेरै अगाडि, अब यसलाई ठ्याक्कै डकुमेन्टबाट त भन्न सकिँदैन, तर यो किराँत कालदेखि नै विकास भएर आएको प्रणाली हो होइन। लिच्छवी कालमा यसको आधारहरू तयार भए, मल्ल कालमा त एकदमै व्यापक विस्तार पनि भयो। यो हिती प्रणाली भनेर भनेको चाहिँ काठमाडौँ उपत्यकाको नेपाल खाल्टोको पानी व्यवस्थापनको प्रणाली हो, जसले आकाशबाट परेको पानी, बर्सातको पानी, सतहको पानी र जमिन मुनिको भूमिगत पानी, ती तीनटैलाई उपयोग गरेर तपाईँले बस्तीको बिचमा भनौँ न यो झरना झारे जस्तै पानी झार्ने चाहिँ सिस्टम इस्टाब्लिस गरेको थियो। तर पनि अब अहिले तपाईँको अर्को प्रश्न चाहिँ अहिले त्यति प्रायः जसो धेरै सुकेका छन् भन्दा त्यसमा प्रमुख रूपमा चाहिँ के छ भन्दाखेरि यी पानी त हामीले भूमिगत जल भण्डारबाट लिएको हो। त्यो भूमिगत जल भण्डारलाई मास्ने, मिच्ने, त्यसलाई दुरुपयोग गर्ने काम चाहिँ अलि बढी भयो। यसलाई संरक्षण गर्न चाहिँ के गर्नुपर्छ होला त? हजुर, त्यसलाई संरक्षण गर्नको लागि सबभन्दा पहिला त हाम्रा पोखरीहरू, राजकुलाहरूको संरक्षण गर्न जरुरी छ, एउटा पक्ष। अर्को चाहिँ भूमिगत रूपमा जुन किसिमबाट अहिले घरै पछि जस्तो इनार खनेर पानी दोहन गर्ने गरेको छ, त्यो काम रोक्न आवश्यक भयो। र त्यसको सट्टा त्यो पानी थोरै बहुत रूपमा लिने नै हो भने पनि आकाशबाट परेको बर्सातको पानीलाई रिचार्ज गर्ने, जमिनमा रिचार्ज गर्ने काम मात्र गर्ने हो भने पनि ग्राउन्ड वाटर टेबल माथि आउँछ, जसले गर्दाखेरि हितीहरूमा एक हदसम्म चाहिँ पानीको बहाव तपाईँले देख्न सक्नुहुन्छ। हजुर, अब जस्तै काठमाडौँको सबैभन्दा पुरानो हिती ढुङ्गे धाराबाट पानी आउने बनाउनको लागि चाहिँ अन्य विकल्पहरू छैनन्? जति पनि इनारहरू छन् तिनीहरूलाई रोक्नुपर्छ भन्ने यहाँको होइन, त्यो मैले त्यसो भनिनँ। इनारहरूलाई रोक्ने भन्दा पनि आकाशबाट पहिला के थियो भने काठमाडौँ त सानो थियो बस्तीको हिसाबले, घर पहिलेकै अवस्थामा फर्काउनको लागि चाहिँ गर्नुपर्ने अहिलेको म त्यही नै भन्दैछु। सबभन्दा के भने बस्तीहरू थिए, थोरै थियो। अहिले हिजोको खेतबारी जति सबैतिर हामीले घर बनायौँ। घर बनाइसकेपछि के भयो भने बाटा बने, घर बने, हामीले जमिनमा चाहिँ हामीले टेक्ने ठाउँमा हामीले ढलान गऱ्यौँ, सबै गऱ्यौँ, जमिनले पानी सोच्न पाएन। त्यसैले सबभन्दा पहिलो काम के गर्नु पर्यो भने जमिनलाई पानी सोसाउनु पर्यो। त्यसैले मैले रिचार्ज भनेर भनेको, रिचार्ज गर्नु, पुनर्भरण गर्नु पर्यो। आकाशबाट परेको पानी ढलमा पठाउनुको सट्टा जमिनमा सोच्ने अवस्था बनाउनु पर्यो। त्यो गर्न सकिन्छ, त्यो फेरि गाह्रो काम पनि होइन। एउटा रिचार्ज वेलहरू बनाउने हो भने सबैतिर त्यो जमिनमा पानी सोच्छ। जमिनमा यदि पानी सोच्ने हो भने वाटर टेबल माथि आउँछ। अहिले हेर्नुहोस् न, प्रत्येकको घरमा जुन त्यो इनार बनाएको छ त्यो 4-5 वर्षमा फेरि उनीहरूले अझ गहिरो बनाउनु परिरहेछ, किनभने वाटर टेबल तल गइरहेको छ। यदि हामीले रिचार्ज गर्ने हो भने त्यो वाटर टेबल माथि आउँछ। त्यसले धेरै हदसम्म हितीलाई सहयोग गर्छ। त्योदेखि बाहेक निर्माण गर्दाखेरि त्यो हितीका विभिन्न अवयवहरू, विभिन्न कम्पोनेन्टहरू हुन्छ, त्यसबारे ध्यान दिनु पर्यो नगरपालिका होइन, र सरकारले चाहिँ त्यस सम्बन्धी नीति नियमहरू ल्याएर त्यसको संरक्षण गर्नु पर्यो। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ पोखरीहरू मास्न भएन। पोखरीहरूलाई अझ बढी सकिन्छ भने थप्नुहोस्, सकिन्न भने भएका पोखरीहरूलाई अझ बढी व्यवस्थित रूपमा राख्नु पर्यो। अब यसरी यहाँले यो भनिरहँदा संरक्षण गर्नुपर्छ भनिरहँदाखेरि कतिपय संरचनाहरू तिनै ढुङ्गे धाराहरूलाई मासेर, विभिन्न प्राकृतिक सम्पदाहरूलाई मासेर बनाइएको अवस्था छ। ढुङ्गे धाराकै कुरा गर्दाखेरि चाहिँ पहिलेकै अवस्थामा ल्याउनको लागि, ढुङ्गे धाराहरूलाई ल्याउनको लागि चाहिँ कति समय लाग्छ होला महानगरपालिकालाई? होइन, त्यसमा त अब उहाँहरूले कतिको मेहनत गर्छौँ हामीले होइन। समय त निश्चित रूपमा केही समय त लाग्छ। हामीले अहिले त सुरुवात गरेका पनि छैनौँ होइन। पहिला सुरुवात गर्नु पर्यो, त्यो समयले त देखाउँछ। कतिपय हितीहरूको आफ्ना खालका लोकल इस्युजहरू होला, कतिपयको चाहिँ वाटर टेबलको इस्युज होला, त्यो कुराहरू पत्ता लगाएर सबभन्दा पहिला चाहिँ अध्ययनको काम अथवा त्यसलाई चाहिँ निर्माणको एउटा हितीबाट सुरु गरौँ, तर सुरुवातको काम गर्नु पर्यो। त्यो सुरुवात भइसकेपछि त समयले बिस्तारै त्यसलाई आफ्नो ठाउँमा ल्याउँछ। तर त्यसो गर्दाखेरि मैले अघि फेरि पनि भने कि त्यो पानीका स्रोतहरूलाई मासेर तल हितीमा पानी खोजेर चाहिँ पाइँदैन। त्यो पानीका स्रोतहरू, राजकुलो, पोखरीहरूलाई चाहिँ व्यवस्थित रूपमा
पुनर्जीवित गर्न सक्ने हो भने हितीहरूमा पानी बग्नको लागि समस्या हुँदैन। भनेपछि पहिलेकै अवस्थामा फर्काउन सक्ने अवस्था छ, तर सुरुवात गर्नु पर्यो हैन त। अब सरसर्ती हेर्दाखेरि आज प्राकृतिक सम्पदाहरूकै कुरा गरिरहँदाखेरि प्राकृतिक सम्पदाहरू धेरै नै मासिरहेको अवस्थामा हामीले पाइरहेका छौँ। अगाडि पनि कुराकानी गरि नै सक्यौँ। अहिलेको अवस्थामा अब यिनीहरूको संरक्षण गर्नको लागि चाहिँ काठमाडौँवासी, काठमाडौँ महानगरपालिका लगायतले गर्नुपर्ने टेन्टेटिभ कामहरू चाहिँ के हुन सक्छन् यहाँको विचार? पहिला यसो भनौँ, काठमाडौँवासीहरूले गर्नुपर्ने आफ्नो ठाउँमा छँदैछ। त्यो सबभन्दा पहिला महानगरपालिकाले अथवा काठमाडौँ उपत्यकालाई हेर्नु भने काठमाडौँ उपत्यका विकास प्राधिकरण होला, यस्ता संस्थाहरूले चाहिँ के गर्नु पर्यो भने काठमाडौँ उपत्यकाको नदी प्रणाली अथवा प्राकृतिक क्षेत्रहरूलाई नक्साङ्कन गरेर तिनीहरूको संरक्षणका योजनाहरू लिएर आउनु पर्यो। त्यो अब नदी किनारबाट कति परसम्म चाहिँ घर बनाउन नपाउने, बाटो बनाउन नपर्ने, के गर्ने, त्यसलाई प्राकृतिक रूपमा कसरी छोड्नुपर्ने भन्ने मापदण्डहरू, अहिले भएका मापदण्डहरू एकदम हचुवा खालका छन् भन्दाखेरि त्यसलाई रिभाइज गर्नु पर्यो। एउटा चाहिँ नीति नियमले त्यसलाई बाँध्नु पर्यो, अर्को चाहिँ एउटा जनचेतना जगाउने खालका केही कामहरू अगाडि लिएर जानु पर्यो, जसलाई चाहिँ वडाहरूले हैन नगरपालिकाले एकदमै सहिलोसँग गर्न सक्छ। किनभने यो अहिलेको जति पनि अब यो बाढी पहिरो आदि इत्यादिका समस्याहरू छन्, ती प्राय अलमोस्ट अल चाहिँ अहिले भइरहेका कुराहरू एटलिस्ट काठमाडौँ उपत्यकामा चाहिँ मानव सिर्जित हुन् भन्दाखेरि मान्छेले नै व्यवस्थापन गर्नुपर्ने हुन्छ। जति पनि हराइरहेका छन्, जति पनि भेटिने अवस्थामा छन्, भेटिएका छन्, तिनीहरू मानव सिर्जित हुन् र तिनीहरूलाई हामी सबै मिलेर जोगाउनुपर्छ भन्ने यहाँको भनाइ। त्यसैगरी अब जति पनि प्राकृतिक सम्पदाहरू छन् नि, तिनीहरूलाई चाहिँ खोज्ने, तिनीहरूको संरक्षण गर्ने प्रमुख निकाय भनेको काठमाडौँ महानगरपालिका मात्रै हो कि अन्य पालिकाहरू, अन्य निकायहरू पनि छन्? काठमाडौँ उपत्यकाको हकमा 18वटा नगरपालिकाहरू छन्। उहाँहरूसँग चाहिँ एकदमै नेतृत्व, स्थानीय जनताको आवाज हैन, उहाँ प्रतिनिधित्व गरेर आउनुभएको, उहाँहरूको चाहिँ सबभन्दा बढी भूमिका हुनुपर्छ। तर लार्जर कन्टेक्स्टमा भन्ने हो भने, नीति नियमहरूले हेर्ने हो भने त्यसमा महत्त्वपूर्ण 2-3वटा संस्थाहरू छ। एउटा काठमाडौँ उपत्यका विकास प्राधिकरण, जो चाहिँ अहिले खालि त्यो ल्यान्ड पुलिङ र जग्गा उकासका काममा मात्र व्यस्त छ। उसले अलि बढी दायरा हैन, जलस्रोत व्यवस्थापन कसरी गर्ने, अरू अन्य क्षेत्रहरूका व्यवस्थापनको पक्ष हेर्न जरुरी छ भने, अर्को त्यस्तै सबभन्दा महत्त्वपूर्ण यो अहिलेको जहिले पनि पछाडि पर्ने, मान्छेले कहिले उच्चारण पनि नगर्ने तर यसमा सबभन्दा ठुलो भूमिका भएको भनेको मालपोत्र नापी हो। यो भूमि व्यवस्थाको जुन काम जसले जिम्मा लिएको छ, एकातिर नगरपालिकाले योजना बनाउँछ अनि भूमि व्यवस्थामा चाहिँ गएर भोलि गएर नक्सा त्यो के भन्छ लालपुर्जा निकालेर विभिन्न खालको कामहरू भइसकेको हुन्छ। अनि कानुनी रूपमा चाहिँ उनीहरू बलियो हुने भयो। त्यसैले उनीहरूलाई यो सम्पूर्ण यो काममा चाहिँ एज अ स्ट्रङ स्टेक होल्डरको रूपमा, साझेदारको रूपमा सहभागी गराएर काम गर्न जरुरी छ जस्तो लाग्छ मलाई। हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्।